सदैव एउटा कुरा याद राख्नुहोस् तपाईँहरू, जबसम्म हामीभित्र इनसाइड होइन शान्ति छैनौँ, हामीलाई आनन्द छैन, तबसम्म हामी स्वस्थ बिल्कुलै छैनौँ। जबसम्म शान्ति छैन तबसम्म स्वस्थ छैन, हाम्रो जिन्दगी स्वस्थ रहँदैन। यो कुरा सदैव मनन गर्नुहोस्। किन हामी अशान्त छौँ? किन हामीलाई गाह्रो भइरहेको छ? किन हामी जिन्दगी त जिइरहेका छौँ तर सास फेर्न कठिनताका साथ जिइरहेका छौँ? रिजन के हो त? किन हामी शान्ति प्राप्त गरिरहेका छैनौँ? मलाई आनन्द आउनुपर्ने किन आइरहेको छैन? चाहे त्यो मलाई नआइरहेको होस् या तपाईँलाई आइ नरहेको होस्, होइन, मलाई पनि कहाँ न त्यस्तो स्वर्गीय आनन्द आउँछ र आउँदैन, किनकि म पनि यही ठाउँमा छु नि त, र त्यो आनन्दको खोजीमा निस्किन्छु आफ्नो ठाउँमा छ, त्यसको लागि अध्ययन गर्छु आफ्नो ठाउँमा छ। जब अध्ययन गरिन्छ तब जानिन्छ, अनि जानेका कुरा यहाँहरूसँग सेयरिङ गर्न मन लाग्छ, ताकि तपाईँलाई पनि केही हेल्प रहोस्। अहिले हामी 80%भन्दा बढी मानिसहरू कुनै न कुनै तरिकाबाट रोगी छौँ, मनको रोगी। मनको रोग लागेपछि तनको रोग सोत लाग्छ, किनकि मन अशान्त रहन्छ, के भयो कसो गरौँला जस्तो हुन्छ, के गरौँला जस्तो हुन्छ। मैले एक दुईजनासँग रिसर्च गराएको थिएँ, कसैलाई त घाँटी दुखे जस्तो, अथवा तपाईँ निल्नलाई भात निल्न खोज्यो, दिमागले डाइरेक्ट भन्छ घाँटी दुखिरहेछ ननिल। रिजन केही हुँदैन, अशान्तिको कारण भएको डिप्रेसन भनिन्छ आफ्नो ठाउँमा, होइन? किन हुन्छ त यो सब? कारण के हो? समाधान के हो त? यसको लागि आजको भिडियो यहाँको लागि स्पेसल रहनेछ, केही एक्स्ट्रा विषयवस्तु ब्युटिफुल लाइफमा रहने गर्छ, ब्युटीसँग रिलेटेड आफ्नो ठाउँमा छ। हामी स्वास्थ्य, ध्यान र जीवनसँग रिलेटेड गफगाफ पनि गर्ने गर्छौँ, किनकि मलाई लाग्छ यस्तो कुराहरू गर्दा, सेयरिङ गर्दा यहाँहरूसँग। याद गर्नुहोस्, केही समय वर्ष पहिला, केही वर्ष पहिला ल्याप्रोसीको बिरामी, कुष्ठरोगीको बिरामी, अहिले पनि हामी एचआइभी पोजिटिभ नराम्रो भन्छौँ, होइन, त्यस्तो टाइपको बिरामी, कसैलाई कुष्ठरोग लाग्यो, कसैलाई लास त्यो बिराम भयो, होइन, के भयो, सिरोसिसको समस्या, यी यावत कुराहरू हुन्छ, यी सबैलाई हामी के गर्थ्यौँ पहिला? पहिला अत्यन्तै ज्यादा हेला गर्थ्यौँ, हो किन भन्नुहोस् त? अत्यन्तै ज्यादा, किनकि त्यो सर्वरोग थियो, टिभी लाग्यो भने हामी कति धेरै हेला गर्थ्यौँ। त्यस्ता व्यक्तिहरूलाई राख्नको लागि अलग आश्रम बनाइएको थियो, अलग ठाउँमा लगेर राखिन्थ्यो, किनकि त्यतिखेर हामीलाई कारण थाहा थिएन नि त। त्यतिखेर हामी यो कुनै पूर्वजन्मको पापको कारणले भयो, यसले गलत काम गरेको थियो र भयो, यो पापी हो, भगवान्ले दिएको श्राप हो यसलाई, यो भन्थ्यौँ हामी तबसम्म जबसम्म हामीलाई थाहा थिएन कि यो एउटा कीटाणु हो। तर जब माइक्रोस्कोपको विकास भयो, माइक्रोस्कोपले त्यो पत्ता लगायो सानो सानो कीटाणुहरूमा पनि, यो कुष्ठरोगको कीटाणु हो, यो कारणले लाग्छ, एचआइभी यसको कारणले सङ्क्रमित हुन्छ। अहिले पनि एचआइभीलाई हामी नराम्रै भन्छौँ, किनकि त्यो लाग्ने रिजन नराम्रो हुन्छ, तर हामीले पोजिटिभ हुनु पर्यो नि त। कसैले धेरैसँग यौन सम्बन्ध राख्दैमा एचआइभी एड्स हुन्छ, एचआइभी पोजिटिभ हुन्छ भन्ने होइन नि त। कसैलाई सुईको माध्यमबाट दिन सक्छन्, कसैले अहिले त दिन दहाडी सुई हानिदिँदै हिँड्न थालेछन्, अनि हामीले उनीहरूलाई हेला गर्ने त मिल्छ त? मिल्दैन। र अहिले हामी गर्दैनौँ पनि, हामी मायाले घरमै स्याहारेर राख्छौँ, कोही आफन्तलाई कुष्ठरोग लाग्यो, एचआइभी भयो, लाप्रोसीको बिरामीहरू भयो, केही क्यान्सरहरू लाग्यो, टिभी लाग्यो भने अझ धेरै मायाका साथमा हामी घरमा राख्छौँ, किनकि अहिले आएर हामीलाई ठ्याक्कै थाहा भयो नि त यसको कारण चाहिँ के हो भनेर। जब कारण थाहा पाउँछौँ तब समाधान स्फूर्त रूपमा निस्किन्छ, समाधान हामीलाई थाहा हुन्छ। त्यसैले पहिला कारणलाई पत्ता लगाउनु भयो, चाहे त्यो तनको रोगको कारणको मैले कुरा गरेँ, मनको रोगको कारण पनि त्यही हो है। मनको रोग के कारणले लागेको छ त्यो थाहा पाउनु पऱ्यो नि त। र अहिले म्याक्सिमम मनको रोग के कारणले लाग्छ त, आउनुहोस् त्यतातिर कुरा गरौँ। अत्यन्तै ज्यादा प्रतिस्पर्धा, अर्कोभन्दा अगाडि बढ्ने चाहना, परस्पर तुलना, छिमेकीले 5 तला घर बनायो, मैले त कहिले हो कहिले। एउटा कहानी सुन्नुभएको थियो नि कि भगवान् प्रसन्न वर्षौँसम्म तपस्या गर्छ, भगवान् प्रसन्न भएर आउनुहुन्छ, भन्नुहुन्छ भन बालक तँलाई के दिउँ, तर म तँलाई जति दिन्छु तेरो छिमेकीलाई त्योभन्दा दोगुना दिन्छु। भनेपछि उसले सोच्न थाल्यो, घर मागौँ, छिमेकीको डबल घर हुन्छ, गाडी मागौँ उसको डबल हुन्छ,
सुनै सुनमा उसको डबल हुन्छ लौ प्रभु, बरु मलाई केही चाहिँदैन, मेरो एउटा आँखा फुटाइदेऊ, मेरो एउटा आँखा फुटायो भने त छिमेकीको पनि दुइटा आँखा फुट्छ, उसको त दुइटै हुँदैन, मेरो त कमसे कम एउटा हुँदैन, यस्तो सोचाइ हुन्छ हाम्रो। अनि जिन्दगी हामी कसरी खुसी हुन सक्छौँ? रिस अर्कोले उठाउँछ, पीडा तपाईँलाई हुन्छ, बुढाले तपाईँलाई भनेको कुरा ल्याइदिँदैनन्, चित्त तपाईँलाई दुख्छ, श्रीमतीले भनेको मान्दिनन्, क्रोध तपाईँलाई आउँछ, अरे बाबा दुःख अर्काले दिने, रिस अर्कोले उठाउने, अरूको बसमा तपाईँ चल्ने, तपाईँ हामी अरूले नियन्त्रण गरिरहेका छन् अनि यत्राको जिन्दगी हुन्छ। ओके न भन्नुहोस् त, मैले म त्यसमा अछुतो छु भनेको छैन, म पनि त्यसमा पढ्छु। हामी अर्काले हाँकेको गाडीमा गुडिरहेका छौँ। तपाईँले आफ्नो कारणले रिस उठ्नु त आफ्नो ठाउँमा छ, मजा आउँछ, क्रोध त निकाल्नु पनि पर्छ, किनकि तपाईँलाई जब रिस उठ्छ तपाईँ मनभित्रै भडास राख्नुहुन्छ भने त भित्र त जल्छ नि त, बाहिर तपाईँ मुसुक्क मुस्कुराउनुहुन्छ, भित्रभित्र जलेर खरानी भइसकेको हुन्छ अनि डिप्रेसन हुन्छ कि हुँदैन, त्यसैले क्रोध आउँछ आफ्नो कारण के अथवा आउँछ भने बरु ढोका थुनेर निकाल्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्, जे गर्न मन लाग्छ ढोका थुनेर गर्नुहोस् होइन। तर याद गर्नुहोस्, रिसले जब भित्तामा काँटी टङ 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 ठोक्दै जानुहोस् अनि रिस शान्त भएपछि काँटी उक्काउँदै जानुहोस्। याद गर्नुहोस्, एउटा रिसले ठोकेको काँटीले भित्ताको रूपलाई कसरी बिगारिदिइरहेको हुन्छ, तपाईँको क्रोधले तपाईँलाई भित्र त्यसरी नै जलाइदिन्छ, त्यसैले क्रोध निकाल्नु पनि पर्छ होइन। तर अर्काले रिस उठाउँदैमा हामीलाई रिस उठ्ने, अर्काले नराम्रो भन्दैमा हामीलाई नराम्रो लाग्ने, हामीलाई पीडा हुने, रिस उठाउने अर्कोले माध्यम अर्को, छिमेकीले भनेको टेर्दिनन्, पल्ला घरकी दिदीले भनेको मानिनन्, पल्ला घरकी दिदीले फलानो थोक्दिनन्, फलानो ढिस्कान थोक्न पाएन, हाकिमले गाली गर्यो, रिस आफूलाई उठ्ने, बडो गजब छ दुनियाँ है। र जबसम्म मैले अघि भने सही कारण थाहा पाएपछि, रिजन थाहा पाइसकेपछि त्यो हुन्छ होइन, तपाईँलाई क्रोधको रिसको रिजन के छ, दुःखको रिजन के छ, तपाईँलाई अहिले पीडा भइरहेछ त्यसको कारण के छ, त्यो जब तपाईँले थाहा पाउनुहुन्छ समाधान त्यसको खोज्न थाल्नुपर्छ। छोराछोरीको कारणले तपाईँलाई भएको छ कि, सम्पत्तिको कारणले तपाईँलाई भएको छ कि, श्रीमानको कारणले तपाईँलाई भएको छ कि, पहिला कारण खोज्ने अनि समाधानतिर दौडने है, यो अशान्तिको कारण हो। र हामी कस्तो हुन्छ भने अत्यन्तै ज्यादा महत्त्वाकाङ्क्षी बनिरहेका छौँ क्या, वर्तमानमा जिउनै सिकेका छैनौँ हामीले, भोलिको अथाह टेन्सन छ हामीलाई, फ्युचरको अथाह टेन्सन छ, जबकि फ्युचर के छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ, अबको आधा घन्टा पछाडि जिन्दगी मेरो नरहन पनि सक्छ, तपाईँलाई केही हुन पनि सक्छ, तर पनि हामी फ्युचरको बडो ठुलो सपना देखिरहेका हुन्छौँ अनि कहाँबाट खुसी हुन्छौँ। युरोपियन कन्ट्रीमा हेर्नुहोस्, अमेरिका अस्ट्रेलियातिर हेर्नु त त्यहाँका व्यक्ति किन सुखी छन्, किनकि कमाउँछन्, आफ्नो लागि टन्न खर्च गर्छन्, पाँच दिन काम गर्छन्, दुई दिन रिल्याक्स गर्छन्, जिन्दगी जिउँछन्, कमाएको पैसाले नेपाल घुम्न आउँछ। तर हामी छोराछोरी भविष्य श्रीमान जिन्दगी भोलि भोलि रोग लाग्यो भने कहाँबाट लिएर उपचार गर्ने भन्नेतिर लाग्छौँ, रोग लाग्न नदिनको लागि हामी आजको दिन जिउँदैनौँ, आजको दिन जिउने हो भने भोलिको दिनमा रोग लाग्दैन त्यो हामी बुझ्दैनौँ, हामीलाई 50 रुपियाँ योग गर्नको लागि पैसा हुँदैन, महँगो लाग्छ, डक्टरले भोलि 1 महिना बेड रेस्ट गर भनौँ भने 1 करोड पनि हामी निकाल्छौँ, आज आधा घन्टाको समय हुँदैन, डक्टरले हस्पिटल बस भन्यो भने 1 महिना बेड रेस्ट गरिदिन्छौँ, त्यस्तो छ हाम्रो सोचाइ। अनि कहाँबाट हुन्छ भन्नुहोस् त, हामी गलत छौँ, महत्त्वाकाङ्क्षी, पारस्पर तुलना, मैले अघि नै भने यी सबै कुराहरू वर्तमानमा बाँच्दैनौँ, धेरै चाहना, धेरै महत्त्वाकाङ्क्षा, प्रतिस्पर्धा, यी सबै कुराहरू, अर्कोभन्दा अर्को अगाडि बढ्ने चाहना, योभन्दा एउटा कुरा याद गर्नुहोस्, तपाईँ तपाईँ हो, म हो, तपाईँको छोरा तपाईँको छोरा हो, तपाईँको छोरी तपाईँको छोरी हो, न म महात्मा गान्धी बन्न सक्छु, न म बिल गेट्स बन्न सक्छु, न म केही बन्न सक्छु, न म कोही हुन सक्छु, म कोही पनि हुन सक्दिनँ, म हो र म नै रहन्छु, बाँकी म केही पनि हुन सक्दिनँ, र हुने चाहना राख्यो भने विस्फोट हुन्छ। मैले अब्राहम लिङ्कन बन्छु भन्दा हुन्छ, मैले महात्मा गान्धी बन्छु भन्दा हुन्छ, म करिश्मा मानन्दर भएर अब फिल्म खेल्न जान्छु भन्दा हुन्छ, वायात महत्त्वाकाङ्क्षा राख्छौँ हामी अनि छोराछोरीलाई पनि त्यस्तै महत्त्वाकाङ्क्षी बनाउँछौँ। अर्को डिप्रेसनको मुख्य रिजन अथवा मनमा अशान्ति हुनुको मुख्य कारण के हो भन्नुहुन्छ भने, हामीलाई अत्यन्तै ज्यादा सूचना प्रवाह भयो। आजभन्दा 5000 वर्ष पहिला महिनौमा छोरो विदेशमा डेथ भयो भने पनि 1 महिनापछि बाउले खबर पाउँथ्यो, 1 महिनासम्म त ऊ आनन्दले बस्थ्यो नि त, छोरोको लास आउन्जेलसम्म त होइन, ऊ अगाडिदेखि त मर्दैनथ्यो, पल पल तडपेर त बाँच्दैनथ्यो होइन, अत्यन्तै छिटो सूचना प्रवाह भयो हामीलाई, अत्यन्तै ज्यादा सूचनाहरू आए, बिहानै फेसबुक, ट्विटर, भाइबर, वाट्सएप,
ब्याक टु ब्याक न्युज आइरहेछन्, फलानु कहाँ मऱ्यो, फलानु ठिस्काना कहाँ मऱ्यो, कहाँ गाडी दुर्घटना भयो, कहाँ के भयो, कुनले कसलाई सको, कसले कसलाई सक्यो, देशमा कसको मृत्यु भयो, फलानुले के गर्यो, विश्वमा के भयो, ध्वंस कहाँ भयो, विध्वंस कहाँ भयो, बाढीले कति लग्यो, पहिरोले कति लग्यो, सबै हामीलाई थाहा हुन्छ। 5,000 बढी न्युज हाम्रो दिमागमा पस्छ, अनि त्यत्रो सूचना कसरी थेग्न सक्छ हाम्रो दिमागले? 5,000 वर्ष पहिलाको मान्छेलाई किन हुँदैन थियो त, होइन 500 अगाडिसम्म किन यो हुँदैन थियो त भन्दा उनीहरूले सूचना पाउँदैन थिए। आनन्द एउटा सानो संसारमा उनीहरूको जिन्दगी थियो, आफ्नो जिन्दगी जिउँथे, काम गर्यो, दिनभरि थकान लाग्थ्यो, खायो, टन्न सुत्यो, रिल्याक्स, गाउँभरि भेला भयो, गफ गर्यो, एउटा जिन्दगी थियो। तर हामीसँग त्यो जिन्दगी छैन, अत्यन्तै ज्यादा सूचना भयो। त्यही भएर जब तपाईँ अत्यन्तै ज्यादा फेसबुक चलाउनुहुन्छ, अत्यन्तै ज्यादा ट्विटर चलाउनुहुन्छ, भाइबर चलाउनुहुन्छ, तपाईँ अत्यन्तै ज्यादा नेटमा इन्टरनेटमा हुनुहुन्छ, आजभन्दा 10 अगाडिसम्म पनि तपाईँलाई डिप्रेसन कम थियो, तर अहिले म्याक्सिमम ज्यादा छ। रिजन के भने, तपाईँ इन्टरनेटसँग अत्यन्तै ज्यादा नजिकको ठाउँ, अत्यन्तै ज्यादा सूचना आयो तपाईँलाई संसारको बारेमा, तपाईँलाई अत्यन्तै ज्यादा सूचना आयो, त्यो सूचनाको कारणले तपाईँलाई गाह्रो अवस्था सिर्जना भइरहेको छ। त्यही भएर इन्टरनेटबाट टाढा बस्ने प्रयास गर्नुहोस्, इन्टरनेट चलाउनुपर्छ, राम्रो खोजीका कुराहरू चलाउनुहोस्, राम्रो चिजहरू चलाउनुहोस्, होइन। तर तपाईँले अत्यन्तै ज्यादा मोबाइल चलाउनु भयो, अत्यन्तै ज्यादा त्यसमा इन्भल्भ हुनुभयो भने तपाईँलाई मोबाइलको फोबिया हुन्छ, मोबाइल बिना बाँच्नै नसक्ने, यता एउटा राखेर सुत्नुपर्ने अवस्था आउँछ। मेरो त झन् कर्मै मोबाइलबाट पर्छ, काम गर्ने नि मोबाइलबाट, अहिले अब बोल्दैछु मोबाइलबाटै, अपलोड गर्नु पऱ्यो मोबाइलबाटै, होइन त्यो हुन्छ। त्यसैले अत्यन्तै ज्यादा सूचनाको लागि यहाँले कमसेकम सुत्नुभन्दा 1 अगाडि मोबाइललाई आफूबाट स्विच अफ गरेर बन्द गरिदिनुहोस्, त्यसपछि तपाईँले त्यही बिहान उठेर 8 समयसम्म मोबाइल नचलाउनुहोस्। बिहान उठ्नुहोस्, 4-7 समय तपाईँको हो, 1 एक्सर्साइज गरेर आउनुहोस्, आएर चट्ट नुहाइधुवाइ गर्नुहोस्, 1/2 योगासनमा बस्ने, ध्यानमा बस्ने प्रयास गर्नुहोस्, आनन्द हुन्छ, रिल्याक्स हुन्छ, खानुहोस् मजाले 2 आनन्दले, मिठो पानी, मन तातो पानी सट्ट लगाएर खानुहोस्, अनि त्यसपछि चट्ट खाजा खानुहोस्, एउटा स्याउ खानुहोस्, बिहानको ब्रेकफास्ट दरो हुनुपर्छ, बरु दिनभरि नखानुहोस्, आफ्नो ठाउँमा छ, होइन। यी सबै कारण छन् अहिले, र तपाईँले योग र ध्यान र ज्ञान बिना तपाईँले डिप्रेसनलाई कम गर्न सक्नुहुन्न। दबाई खाने भनेको त एकछिनको लागि मात्र हो, डिप्रेसन दबाईले निको हुँदैन, याद गर्नुहोस्। तपाईँलाई उयो मात्रै हो, तपाईँ याद गर्नुहोस्, खेत छ, खेतमा युरिया लगाएको लगाई गर्दा खेतले युरै खोज्छ, युरिया खाँदा खाँदा वाक्क भएर उसले त्योभन्दा खतरा दबाई खोज्छ। हाम्रो शरीर पनि त्यही हो, शरीर खेत हो, औषधि युरिया हो, युरिया खान थालेपछि शरीरले त्यही युरिया खोज्छ, त्यसको लागि समाधान हुनुपर्छ। डक्टरले पनि तपाईँलाई दबाई दिइहाल्दैन है, याद गर्नुहोस्। अर्को कुरा भनेको चाहिँ, जस्तो मैले अलिकति एक्जाम्पल दिन खोजेको, हामीलाई अरू बन्ने चाहना किन हुन्छ भन्नुहोस् त? एउटा मान्छेले सोचेछ कि जङ्गलमा गएर चाहिँ म यो जङ्गली जनावरहरूलाई चाहिँ शिक्षा दिन्छु, अथवा यिनीहरूलाई पनि एक्स्ट्रा चिजहरू दिनुपर्छ, जस्तै कछुवा बिस्तारै हिँडिरहेको हुन्छ, खरायो दौडिने मात्रै काम गर्छ, बाँदर रुखैमा मात्र बस्छ, अनि सिंह त्यहीँ राजा भन्छ जङ्गलमा मात्रै हुन्छ, होइन, जनावरहरूले पनि एक्स्ट्रा कुरा गर्नु पऱ्यो, अनि त्यसै चाहिँ गएर भड्काएछ। बाँदर त मुला के रुखमा मात्रै बस्छ, पानीमा दौडेर देखा न, मुला एउटा माछा जस्तो पौडिन सक्दैनस् है, हामीलाई भनिदिन्छन् कि, सिंहलाई गएर भनिदियो, जङ्गलको राजा रे, शेर रे, शेरले त खाने मात्रै काम त भएन नि त, मुला एउटा रुख चढ्न सक्दैनस्, हावामा उड्न सक्दैनस्, हावामा उडेर देखायो, त्यसपछि मात्र त सिंह होस्, जङ्गलको राजा हुँ भन्नलाई तँलाई सुहाउँछ, हावामा उडेर देखा नि त, हावामा उड्न सक्छस्? त्यसपछि गएर हामी भनिदिन्छौँ, माछालाई पानीमा बसेर के सान देखाउँछस्, जमिनमा पनि हिँडेर देखा अनि पो त माछो माछो भइस् त भनिदियो, अनि त्यसपछि माछोले एकछिन सोच्छ, जमिनमा आयो फ्याट्टै मरिहाल्छ, ओहो म त किन जमिनमा जान सकिनँ नि प्रभु, सिंहलाई बडो टेन्सन हुन्छ, र जङ्गलको राजा त भन्छन् मलाई, जङ्गलको राजा रे, तर लगेर त मेरो दशा, म हावामा किन हुन सकिनँ? मानसिक रोग विशेषज्ञलाई गएर डक्टरलाई गएर भेट्छ अनि भन्छ, डक्टर साहब म जङ्गलको राजा कसरी भएँ, मलाई हावामा उड्नै सकिनँ, हावामा उडाइदिनु न मलाई, म हावामा उड्न चाहन्छु, हावामा उड्न सकिनँ भने त मलाई मानसिक रोग लाग्यो हजुर, मलाई डिप्रेसन भयो। ठ्याक्कै हाम्रो रिजन पनि यही हुन्छ, तपाईँको प्रकृति, सिंहको प्रकृति हावामा उड्ने होइन नि त, जङ्गलमा ऊ हिँड्ने हो, उसको प्रकृतिमा ऊ रमाइरहेछ,
धन्न जनावरले हाम्रो कुरा सुन्दैनन् हजुर, नत्र उहिले सबैलाई डिप्रेसन भएर मानसिक रोगी भइसक्थे, हामी जस्तो हुँदैन थिए। हामी अर्काको कुरा सुन्छौँ, हामीले सिंहले हावामा उडोस् भन्ने चाहना राख्छौँ, सिंहले हावामा उड्न सकेन भने उसलाई डिप्रेसन भयो। हो, तपाईँ पनि त्यही आफ्नो प्रकृतिभन्दा बाहिर जानुहुन्छ, तपाईँलाई अहिले म जस्तै बोल्छु भन्दा हुन्छ, बोल्न आउँछ, अनि प्रजिता जस्तो बोल्न सकिनँ मलाई डिप्रेसन टेन्सन, म पनि त बोल्न चाहन्छु, मलाई पनि त बोल्नु छ, टेरिया मगरले जस्तो नाच्न सकिनँ, मेरी छोरीले पनि टेरिया मगर हुनुपर्छ, नाच्नुपर्छ, मुम्बईमा गएर अडिसन दिनुपर्छ, दमदार बन्नुपर्छ। अरे यार, तपाईँको छोरीको जन्मै नाच्नको लागि भएको छैन, तपाईँले जबरजस्ती गर्दा हुन्छ? मेरो छोरो सञ्जीव छेत्री बन्नुपर्छ अथवा कोही बन्नुपर्छ, पारस खड्का बन्नुपर्छ? तपाईँको छोरो फुटबल खेल्नकै लागि उसको प्रकृति छैन, तपाईँले भन्दा हुन्छ? महात्मा गान्धीको आफ्नै प्रकृति थियो, पारस खड्काको आफ्नै प्रकृति थियो, टेरिया मगर आफ्नै ठाउँमा थिइन्, करिश्मा मानन्दर आफै हुन्, राजेश समाल आफ्नै ठाउँमा छन्, उसको आफ्नै प्रकृति थियो, ऊ त्यसकै लागि बनेको थियो। तपाईँको आफ्नै प्रकृति छ, तपाईँ आफ्नै लागि बन्नुभएको छ, केही न केही चिज छ तपाईँमा, खोज्ने ट्राई गर्नुहोस्। तपाईँका सन्तान आफ्नै प्रकृति लिएर जन्मेका छन्, तपाईँको दबाबले हुँदैनन्, सबैले प्रीतमाचार्य बनेर गीत गाएर मेडल लिएर आउनुपर्ने सक्दैन उसले, त्यसैले सानोदेखि टर्चर गर्ने बानी आफूलाई पनि टर्चर नदिनुहोस्, सन्तानलाई पनि टर्चर गर्ने बानी बन्द गरिदिनुहोस्। रिजन यही रहेको छ, सिंहले हावामा उड्न सकिनस् भनेर भड्काएको भरमा म हावामा उड्न सकिनँ, मलाई डिप्रेसन भएर मेडिटेसन गर्छु, दबाई खान्छु, मलाई बचाउनुहोस् भने जस्तै हो जिन्दगी हजुर। त्यसैले सावधान रहनुहोस्, जब तपाईँले समस्याको कारण थाहा पाउनुहुन्छ त्यसपछि त्यसलाई समाधान गर्नतिर लाग्नुहोस्। योग ध्यान र व्यायाम बिना केही पनि हुनेवाला छैन। 4-7 वर्ष 7 सम्मको समय आफ्नो लागि छुट्याउनुहोस्, भागवत गीताको अध्ययन गर्नुहोस्, जहाँ तपाईँलाई जिन्दगी जिउन सिकाएको छ, सनातन आफ्नो ठाउँमा छ, जुनसुकै हो जुनसुकै, म धर्मको कुनै पनि, म आफ्नो ठाउँमा छु, म हिन्दू मान्छु, म सनातन हुँ, म आफ्नो ठाउँमा छु, म आफ्नो इष्टदेव मान्छु, मेरो कुरा हो, त्यो कसैले टर्चर गर्ने कुरा आउँदैन। ओसोमा जानुहोस्, तपाईँलाई ध्यान विधि सिकाइन्छ, भित्रदेखि सारा भडास तपाईँको निकालिन्छ, आनन्द आउँछ साधनामा है। तपाईँ बुद्धको धर्ममा जानुहोस्, बुद्धको साधना गर्नुहोस्, यति आनन्द आउँछ तपाईँलाई, सारा तपाईँको पिर निकालिदिन्छ। समय छ भने जानुहोस्, नत्र बच्चा बच्ची साना साना भइसकेपछि गाह्रो हुन्छ, आजै सिक्नुहोस्, आजै गर्नुहोस्, किनकि कर्तव्यले पनि बाँधेको हुन्छ हामीलाई। अहिले म फुत्त जान्छु भन्दा जान पाउँछु त? पाउँदिनँ होइन, गाह्रो हुन्छ। त्यसैले बेलैमा सचेत रहनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क्स फर वाचिङ, लभ यु अल, जय श्री कृष्ण।